नमस्ते म करण छेत्री र म अहिले उभिएको छु यहाँ बिजनबारीदेखि कैँजेलीसम्म आउने सडकको बिचमा. अनि यो सडक लगभग मैले देख्दादेखि नै आजसम्म जीर्ण अवस्थामा छ. हिजोको दिन मात्रै दुई दिन अघि जिटिएका चिफ यही बाटो भएर हिँड्नुभएको थियो. अनि जहिले पनि हामी यो बाटो भएर हिँड्छौँ कहिले पनि यो बाटोलाई लिएर कसैकोबाट पनि सकारात्मक एउटा शब्द पनि सुन्न पाउँदैनौँ हामी. किन भन्दा यो बाटोको अवस्था एकदम जीर्ण छ. कहिले माथि टालिन्छ, कहिले तल टालिन्छ, कहिले पनि पूर्ण रूपमा यो बाटो सहीसँगले हिँड्नु पाउँदैनौँ. त्यस कारणले गर्दा गाडी चालक ड्राइभरहरूलाई साथीहरूलाई दाजुहरूलाईदेखि लिएर बिमारी लैजानु पर्ला अर्थात् दुई खुट्टे स्कुटी बाइक चलाउनु पर्दा यति साह्रो असुविधा छ यो बाटोमा. अनि हामीले प्राप्त जानकारी अनुसार 14.5 करोड राशिमा पिएमजिएसवाई मार्फत यो बाटो स्वीकृति भएको थियो. अनि त्यसलाई केही पक्षले सम्माननीय सांसद महोदय स्वयंले यो कमिसन मागेको कारणले गर्दा काम नभएको भन्नुहुँदै थियो. अनि अर्को पक्ष पनि त्यसको छ, केही टेक्निकल गडबडीको कारण पनि यो काम नभएको भन्ने कुराहरू छ. अनि हिजो मात्र दुई दिन अघि मात्र जिटिएको चिफ यही बाटो भएर हिँड्नुभयो. उहाँलाई पनि यो विषयवस्तुलाई देख्नुभयो होला. अनि यो जनतालाई असुविधामा एकदमै यो बाटोले जनतालाई असुविधामा पारिराखेको छ. अनि सम्बन्धित पक्षकहरूले सांसद होस्, विधायक होस् अर्थात् जिटिएका पदाधिकारीगण उहाँहरूले यसलाई लिएर केही कदम चाल्नुपर्ने हो. अनि जिटिएका चिफ यो ठाउँमा आएको बेलामा उहाँ यस क्षेत्रको दार्जिलिङ पहाडको जिटिएको प्रमुख हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, उहाँलाई पनि यहाँको नेतृत्वले जनप्रतिनिधिले यो विषयलाई लिएर अवगत गराउनु पर्ने हो. तर यो बाटोको अवस्था अहिलेसम्म गम्भीर अवस्था छ. अनि विशेष रूपमा म भन्न चाहन्छु जसको नाममा यो जुन एजेन्सीको नाममा यो काम पास भएको थियो किन यो अहिलेसम्म यो काम सुरु भएको छैन, किन यस्तो अवस्था छ. बर्खा लागेपछि काम सुरु हुन्छ भयो भने पनि जहाँबाट पनि जनतालाई असुविधामा पार्ने काम भइराखेको हुन्छ त्यसलाई लिएर हामी पनि उहाँलाई भेट्नेछौँ. यो के गडबडी हो, वास्तवमै कसैले कमिसन मागेको हो वा केही गडबडीको कारण यो काम भइरहेको छैन, यो पनि हामी बुझ्नेछौँ. अनि जति पनि यहाँका जनप्रतिनिधि गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई यस बाटोलाई लिएर सम्बन्धित निकाय समक्ष गुहार लगाउने अनि चाँडो यस सडकको निर्माण र मर्मती हुनुपर्छ भनी अपिल गर्न चाहन्छु. धन्यवाद. केटिभी समाचारका सरप्राइजर वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th mile मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम. Admission open for the session 2024-25.